कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज हामी अब युनिट 2 सुरु गर्न लागिरहेका छौं। युनिट 2 को पहिलो टेक्स्ट लिएर आएको छु र हाम्रो युनिट 2 मा चाहिँ हामी खास गरी हाम्रो फोकस हुन्छ फेस्टिभल र सेलिब्रेसन सम्बन्धी टेक्स्टहरु राखिएको छ। आज चाहिँ हामी रिडिङ टेक्स्ट 1 हेर्न गइरहेका छौं। गेटिङ स्टार्टेडमा हामीलाई केही फेस्टिभलहरुको पिक्चरहरु दिएको छ। होली, ईद, त्यस्तै गरी मच्छिन्द्र जात्रा फोटो देखाउने भन्छ र बिस्केट साले यो बिस्का भनेको चाहिँ एक्चुअली यो यसको बारेमा मलाई नि थाहा भएन। बिस्केट हो कि बिस्का जात्रा भनेको छ। एनीवे अब हामी चाहिँ नि हाम्रो टेक्स्ट तर्फ लागौं। रिडिङ 1 मा दिएको छ what is the man in the picture doing and which is your favorite festival, tell to the class. Okay, यसलाई पनि हामी स्किप गर्यौं। अब हामी एक्चुअल टेक्स्ट तिर जाँदै छौं। Grade 10 English Unit 2 Festivals and Celebrations. Reading text first. Battle of Oranges. यसको मैले यो प्रोनाउन्सिएसन को रिडिङ टेक्स्ट भिडियो अपलोड गरिसकेको छु। यदि भाइ बहिनीहरुले त्यो रिडिङ हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज चाहिँ एक्सप्लेनेसन लिएर आएको छु। अब भिडियो सुरु गरौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुस् अब भिडियो सुरु गरौँ। अब मैले यहाँ प्याराग्राफ वाइज एक्सप्लेनेसन लिएर आएको छु। ब्याटल अफ अरेन्जेस है, सुन्तलाको लडाई भन्ने शीर्षक छ। ब्याटल अफ अरेन्जेस यो चाहिँ नि खास गरी इटालीमा मनाइने एउटा फेमस फेस्टिभल हो इटालीको है। इटालीमा चाहिँ नि यो असाध्यै धुमधामका साथ मनाइन्छ। ब्याटल अफ अरेन्जेस। ओके, अब न्यारेटरले एउटा टुरिस्ट हुन्छन् जसले यो फेस्टिभल भिजिट गरेका छन्। प्रत्यक्ष रूपमा उनले फेस्टिभल हेरेका छन् र त्यसै सम्बन्धीको अनुभव चाहिँ नि यहाँ शेयर गरिएको पाइन्छ। All I can see is a flash of orange, then I am hit in the chest. अब यो ओरेन्जले सुन्तलाले हिर्काएर खेलिने खेल हो र हाम्रो जुन न्यारेटर छन्, जो स्पिकर छ, उनी पनि यो फेस्टिभल अब्जर्भ गरिरहेछन्। यसै क्रममा उनलाई चाहिँ उनको चेस्टमा, उनको छातीमा एउटा सुन्तलाले आएर लाग्छ। सुन्तलाले लाग्छ उनलाई। All I can see is a flash of orange भनेको सुन्तला जस्तो केही चिज ड्याममा आफूलाई लागेको हुन्छ। It knocks my breath away and I slide backwards, fall bum first in a pile of orange moss. र त्यो सुन्तलाको जुन थुप्रोमा भइभरि सुन्तला हुन्छ है, त्यहाँ उनी थचारिन्छन्, लड्छन्। त्यसले त्यो सुन्तलाले लागिसकेपछि what the heck, I touch my head, my red hat is still there. उनले चाहिँ आफ्नो टाउकोमा रातो एउटा चाहिँ क्याप पनि लगाइरहेका छन् र लडिसकेपछि जो सुन्तला आएर लागिसकेपछि जब उनी ढल्छन्, लड्छन्, थचारिन्छन् है। बम फर्स्ट भनेको चाहिँ नि उनी के हुन्छन् त भन्दाखेरि लड्छन् है, थचारिन्छन् है। बम फर्स्ट इन अ पाइल अफ ऑरेन्ज मस, सुन्तला भएको ठाउँमा उनी लड्छन्। अनि उलाई अचम्म लाग्छ। व्हाट द हेक, व्हाट एन अमेजिङ है, व्हाट अ सरप्राइज भने जस्तो। व्हाट द हेक, आई टच माई हेड, माई रेड ह्याट इज स्टिल देयर। उनले आफ्नो टाउको छाम्छन्, टाउकोमा त्यो ह्याट छ कि छैन हेर्छन्। जब उनी लड्छन् आफ्नो ह्याट चाहिँ टाउकोमा छ कि छैन है। अब त्यो ह्याटको पनि केही विशेष महत्त्व छ यहाँ। त्यो ह्याट त्यतिकै लगाएको छैन है। द स्पिकर वाज हिट विथ एन अरेन्ज ड्युरिङ द ब्याटल। सो दिस इज द एक्सप्लेनेसन अफ दिस प्याराग्राफ। यसको चाहिँ यो एक्सप्लेनेसन हो है। मैले चाहिँ यसरी एक्सप्लेनेसन पनि यहाँ सँगै राखिदिएको छु ताकि भाइ बहिनीहरूलाई अझ बुझ्न सजिलो होस् भनेर। द स्पिकर वाज हिट विथ एन अरेन्ज ड्युरिङ द ब्याटल अफ अरेन्जेस फेस्टिभल। यो एउटा फेस्टिभलको नाम हो है। ब्याटल अफ अरेन्जेस जुन फेस्टिभल छ त्यो फेस्टिभलमा चाहिँ एउटा सुन्तलाले हाम्रो स्पिकरलाई अथवा न्यारेटरलाई लाग्छ। द इम्प्याक्ट अफ द अरेन्ज नक्ड, यहाँ देम भएछ, नक्ड हिम ब्याकवर्ड and fell into a pile of squeezed oranges है। यो अब त्यो किचिएका हैन, हिर्काउँदाखेरि अब बिग्रिएका, फुटेका हैन, त्यो अरेन्जको पाइलमा, त्यो थुप्रोमा चाहिँ उनी लड्छन्। Despite the impact, his red hat is stayed on their head. लड्दाखेरि पनि उनको चाहिँ त्यो जुन रातो क्याप लगाइरहेका छन् त्यो क्याप चाहिँ स्टिल उनको टाउकोमा छ है।
अब हामी जाउँ सेकेन्ड प्याराग्राफमा ड्युरिङ द कार्निभल इट्स लाइक फेस्टिभल है FESTIVAL भन्छ त्यो महोत्सव उत्सव होइन ड्युरिङ द कार्निभल अफिसियल पब्लिक नोटिसेस आर प्लास्टर्ड अन द वाल्स एराउन्ड आइभेरिया इटालीको एउटा चाहिँ सहर आइभेरिया अर्डरिङ पिपुल स्पेसियली टुरिस्ट है अब यो फेस्टिभलको टाइममा जुन यो कार्निभल छ जुन यो चाहिँ जात्रा छ त्यसको अवसरमा त्यसको समयमा त्यो टाइममा चाहिँ नि विभिन्न किसिमको भित्ताहरूमा चाहिँ नि नोटिसेसहरू टाँसेका हुन्छन् रे है विभिन्न किसिमको नोटिसहरू चाहिँ त्यहाँ टाँसिएको हुन्छ र त्यो नोटिसले चाहिँ खास गरी कसलाई एट्र्याक्सन गर्छ अथवा कसको लागि नोटिसहरू त्यहाँ चाहिँ नि टाँसिएका छन् भन्दाखेरि खास गरी टुरिस्टहरूको लागि जो जात्रा हेर्न आउँछन् फरेनरहरू टुरिस्टको लागि अनि त्यो नोटिसमा के कुराको बारेमा उनीहरूलाई इन्फर्म गरेको हुन्छ नि रातो क्याप लगाउनको लागि इन्फर्म गरिएको हुन्छ है सूचित गरेको हुन्छ कि उनीहरूले रातो ह्याट चाहिँ नि लगाएर अब्जर्भ गर्नुपर्छ फेस्टिभल और एल्स दे क्यान बी कन्सिडर्ड अ फेयर टार्गेट फर जेन्टल एन्ड मोडरेट अरेन्ज थ्रोइङ नत्र भने उनीहरूलाई पनि त्यो अरेन्ज थ्रो गर्ने क्रममा अरेन्जले हिर्काउने क्रममा उनीहरूलाई पनि हिर्काउन सक्छन् यदि उनीहरूको टाउकोमा चाहिँ नि रातो क्याप छैन भने During a specific carnival in Iberia, Italy, signs are put up on walls telling people, especially visitors, to wear a red hat. If they don't wear a red hat, they may be hit by oranges thrown by participants in the carnival. त्यो अरेन्ज थ्रो गर्ने पार्टी त्यो फेस्टिभलमा त्यो महोत्सवमा भाग लिएका अरेन्ज थ्रोवर्सहरूले चाहिँ हिर्काउन सक्ने सम्भावना म्याक्सिमम हुन्छ यदि उनीहरूको टाउकोमा त्यो रातो ह्याट छैन भने द रेड ह्याट पिपुल आर अर्डर टु वेयर इज नट जस्ट एनी ह्याट अब त्यो जसलाई रातो ह्याट लगाउनु भनेको छ त्यो जुन चान्चुने खालको यो साधारण किसिमको ह्याट चाहिँ नि होइन त्यो एउटा स्पेसल किसिमको ह्याट हुन्छ है त्यो स्पेसिफिक किसिमको ह्याट चाहिँ नि लगाएको हुनुपर्छ जुन पाए त्यही ह्याट लगाएको चाहिँ नि हुनु भएन क्या अर्थात् अरेन्ज थ्रोवर्सबाट चाहिँ बस्नको लागि चाहिँ त्यो स्पेसिफिक रातो क्याप नै लगाएको हुनुपर्छ जसलाई के भनिन्छ बेरेटो फ्रिजियो है द बेरेटो फ्रिजियो अ सक सेप्ड ह्याट सोल्ड अन एभ्री स्ट्रिट कर्नर भनेको छ जुन चाहिँ यो मोजाको जस्तो आकारको एउटा चाहिँ नि बेरेटो फ्रिजियो भन्ने जुन ह्याट छ जुन चाहिँ नि यतै कतै जहाँ तहीँ पनि त्यो स्ट्रिटमा त्यो चाहिँ जात्रा महोत्सव भएको ठाउँमा जहाँ तहीँ पनि किन्न सकिन्छ है इजिली पाउन सकिन्छ भनेको द सिम्बल अफ द कार्निभल इट्सेल्फ ओके यसलाई चाहिँ यो जात्राको महोत्सवको एउटा चाहिँ सिम्बलको रूपमा पनि लिइन्छ है रेड ह्याटलाई जुन लगाइन्छ भिजिटर लगाउँछन् त्यो खालको रेड ह्याटलाई चाहिँ नि त्यो जात्राको एउटा चाहिँ नि सिम्बलको रूपमा पनि लिइन्छ एन्ड इट्स अ सिम्बल यति मात्रै नभएर यो कार्निभलको मात्र सिम्बल नभएर इट इज अ सिम्बल अफ फ्रिडम यो चाहिँ एउटा फ्रिडमको पनि सिम्बल हो है अब कुन अर्थमा यो चाहिँ फ्रिडमको सिम्बल हो भन्दाखेरि यहाँ डिफाइन गरिएको छ ओर्न इन रोमन टाइम्स बाई फ्रिड स्लेब्स है जो दासहरू हुन्छ जुन मुक्त भएका दासहरू छ तिनीहरूले चाहिँ रोमनको पिरियडमा रोमनको टाइममा चाहिँ उनीहरूले लगाउँथे अरे यो क्याप रातो त्यो जुन फेस्टिभलमा लगाइरहेको क्याप छ त्यसले के सङ्केत गर्छ भने फ्रिडम स्लेभरी सिस्टमबाट फ्रिडम भएको सङ्केत गर्छ ड्युरिङ द मिडल एजेस यति मात्रै नभएर मध्यकालीन युगमा पनि मिडाइबल एजमा पनि इट वाज अन दि हेड्स अफ पिजान्ट्स रियोटिङ अगेन्स्ट फ्युडल लोर्ड्स र शासकहरूसँग अथवा चाहिँ सामन्ती हरूसँग लड्दाखेरि पनि जुन यो किसानहरू हुन्छ है प्रोटेस्टहरू गर्ने क्रममा यिनीहरूसँग लड्ने क्रममा हैन आन्दोलन गर्ने स्ट्राइक गर्ने क्रममा पनि यो चाहिँ क्याप लगाएको पाइन्थ्यो है सो यसको क्यापको हिस्ट्री नै छ इतिहासै छ जुन चाहिँ एउटा के भन्छ फ्रिडमको सिम्बलाइज गर्छ यसले एउटा चाहिँ पिजान्ट्सहरू चाहिँ फ्युडल लोर्ड्सबाट फ्री भएको पनि यसले चाहिँ सिम्बलाइज गर्छ यो क्यापले जुन क्याप चाहिँ यो फेस्टिभलमा प्रयोग गरिन्छ जस्तै द रेड ह्याट द्याट पिपल आर टोल्ड टु वेयर ड्युरिङ The carnival is called the Beretto Frigio. It is a sock-shaped hat that is sold on every street corner in Iberia. This hat is important because it is the symbol of carnival itself. Right? The hat is also a symbol of freedom. Iti matra nabhara symbol of freedom ho because it was worn by freed slaves in ancient Roman times. In the Middle Ages, peasants who were protesting against feudal lords also wore this hat. Back on my feet,
आई मेक स्योर माई ह्याट इज अन। अब लडिसकेपछि उनले चाहिँ आफ्नो ह्याट चाहिँ नि आफ्नो टाउकोमा छ भन्ने कुरामा उनी विश्वस्त भए, उनले स्योर गरे एन्ड भिजिबल पनि थियो। एन्ड आई वान्ट टु गेट एनदर लुक, र फेरि हेर्न चाहेँ मैले। सो आई हियर मिन्स न्यारेटर अर द स्पिकर अथवा न्यारेटर भनेर बुझ्नु पर्यो है। उनले फेरि पनि हेर्न चाहे त्यो फेस्टिभल जब उनी लडिसकेपछि। बट सुन आई एम हिट अगेन, तर फेरि उनलाई फेरि सुन्तलाले फेरि लाग्छ है, त्यो अरेन्ज थ्रोवरले हानेको सुन्तलाले उनलाई फेरि लाग्छ। यसपटक चाहिँ उनको निधारमा लाग्छ, फोर हेड। माई हेड जक्स ब्याक, टाउको झर्किन्छ होइन सुन्तलाको हिटले गर्दाखेरि। एन्ड आई वाइप माई फेस, ओ माई गडनेस इट्स ब्लड, आई एम गोइङ टु निड स्टिचेस, मेबी इट्स अ कन्कसन। ओके, अब उनलाई यसपटक चाहिँ रगतै आउने गरेर चाहिँ त्यो निधारमा चाहिँ सुन्तलाले लागेको हुन्छ, जसलाई चाहिँ मेडिकल एटेन्सन सेक गरेको छ, अथवा चाहिँ उपचार गर्नुपर्ने अवस्था चाहिँ अथवा ट्रिटमेन्ट गर्नुपर्ने अवस्था भएको छ, रगत आइरहेको छ है। र उनी चाहिँ अलिकति अनकन्सियस जस्तो पनि हुन्छ है। After getting hit and falling down, the narrator stands up and checks his hat is still on and can be seen. However, he gets hit again and this time it causes bleeding and pain. उनलाई चाहिँ पीडा हुन्छ, पेन हुन्छ, त्यो हिर्काएको कारणले सुन्तलाले लाग्दाखेरि, जुन सुन्तलाले हिर्काउने क्रममा उनलाई लाग्छ। सेकेन्ड टाइममा लागिसकेपछि उनलाई अलिकति पेन पनि हुन्छ, रगत पनि आउँछ। The narrator thinks that he might need medical attention, but then he understands the concept of blood oranges. र लास्टमा then I remember blood oranges. यो blood oranges भनेको के हो त भन्ने कुरा चाहिँ त्यतिखेर उनले चाहिँ महसुस गर्छन् है, बुझ्छन्। Shivering from quick succession. अब shivering from quick succession of shock and relief, I retreat to the back of the square away from any flying fruit. त्यसपछि के भयो भने अरेन्जले लागिसकेपछि सुन्तलाले हिर्काइसकेपछि उनी अलिकति पछाडि जान्छन्, त्यो स्क्वायरमा अलिकति पछिपट्टि जान्छन् ताकि उनलाई फेरि कसैले नहिर्काओस् है। सो सिभरिङ फ्रम द क्विक सक्सेसन, त्यो झट्काबाट, त्यो पेनबाट होइन, त्यो अनकन्सियस मोडबाट अथवा चाहिँ त्यो पेन पीडाबाट चाहिँ अलिकति मुक्ति पाइसकेपछि होइन, अलिकति रिलिफ अथवा चाहिँ फिल गरिसकेपछि उनी ब्याक पछाडि हट्छन् अफ द स्क्वायर अवे फ्रम एनी फ्लाइङ फ्रुट। दिस इज द फर्स्ट टाइम अफ 3 yearly battles. अब यो दिस इज द फर्स्ट अफ द 3 yearly battles भनेको यो प्रत्येक वर्ष उनीहरूले चाहिँ यो अरेन्ज थ्रोइङ फेस्टिभल सेलिब्रेट गर्छन् र त्यसमा चाहिँ नि यो चाहिँ नि अब द फर्स्ट अफ द 3 भनेको 3वटा चरणमा यो चाहिँ गरिन्छ। त्यसमध्येको यो पहिलो चरण थियो, फर्स्ट स्टेप थियो। एभ्रीबडी इज फ्रेस एन्ड एक्साइटेड फ्रम अ इयर लङ वेट, र सबैजना मान्छेहरू चाहिँ नि वर्षभरि पर्खेर बसिरहेका हुन्थे यो फेस्टिभलको लागि है, एकदम एक्साइटेड थिए त्यो फेस्टिभल इन्जोय गर्नको लागि। अब 9 टिम्स अफ अरेन्ज सेरी, त्यो अरेन्ज थ्रोवर्स भन्छ, त्यो चाहिँ जुन सुन्तला हिर्काउने जुन खेलाडीहरू हुन्छ, जुन पार्टिसिपेन्ट्सहरू हुन्छ, तिनीहरूलाई चाहिँ 9वटा टिममा डिभाइड गरेको छ। तिनीहरूको 9वटा टिम छ अरे अन फुट, अनि उनीहरू चाहिँ फुटमा होइन, जुत्ता नलागिकन फुटमा वेयरिङ युनिफर्म्स र चाहिँ युनिफर्म लगाएर हल अरेन्जेस एट देयर अपोनेन्ट्स, र आफ्नो विपक्षीहरूलाई चाहिँ उनीहरूले सुन्तलाले हिर्काउँछन्। अनि अन हर्स ड्रन क्यारिजेस, र त्यो अपोनेन्टहरू चाहिँ कहाँ हुन्छन् त भन्दाखेरि घोडाले चाहिँ तान्ने क्यारिजहरूमा चाहिँ जुन अपोनेन्टहरू बसेका हुन्छन् उनीहरूलाई चाहिँ उनीहरूले सुन्तलाले हिर्काउँछन्। जुन त्यो हिर्काउने टिम 9वटा टिमहरू छ, त्यो 9वटा टिमहरूलाई चाहिँ अरेन्ज सेरी भनिन्छ। क्ल्याड इन डक्टर हुस कस्ट्युम्स विथ प्याडेड सोल्जर्स, र ती अपोनेन्टहरू चाहिँ डक्टर हुस कस्ट्युम लगाएका होइन, अनि प्याडेड सोल्जर्स एन्ड लेदर कभर सिलिन्ड्रिकल हेलमेट लगाएका हुन्थे। छालाको चाहिँ एउटा सिलिन्डर आकारको हेलमेट लगाएका जुन अपोनेन्टहरू जुन हर्स क्यारेजमा बसेर आइरहेका हुन्थे तिनीहरूलाई चाहिँ सुन्तलाले हिर्काउँथे अपोनेन्टहरूले, जसलाई अरेन्ज सेरी भनिन्छ। An hour into the battle, the square is covered in a thick sludge. र 1 घण्टाको युद्धपछि, 1 घण्टाको लडाइँपछि अथवा चाहिँ सुन्तला थ्रोइङ गरेको 1 घण्टापछि चाहिँ त्यो पुरै ठाउँभरि नै सुन्तलाले भरेको हुन्थ्यो। त्यो किचिएका, फुटेका होइन विभिन्न किसिमको सुन्तलाहरू होइन, विभिन्न कन्डिसनका, विभिन्न अवस्थाका सुन्तलाहरूले चाहिँ भरिएको हुन्थ्यो स्क्वायर। मिक्सचर अफ अरेन्ज पल्प एन्ड हर्स म्यान्युर, र त्यो चाहिँ त्यो घोडाको जस्तै अब त्यो वेस्टहरू भयो, त्यस्तै गरी त्यो अरेन्जहरूको गुदीहरू होइन, विभिन्न किसिमको छरिएको र एक किसिमको चाहिँ सार्प स्विट र सावर किसिमको चाहिँ स्मेल त्यहाँबाट आइरहेको हुन्थ्यो।
After being hit by an orange, the narrator retreats to the back of the square to avoid getting hit again. This is the first of 3 annual battles, and everyone is excited for it. 9 teams of people called Orange Sherry are throwing oranges at each other. The Orange Sherry are on foot and wear uniforms, while their opponents are on horse-drawn carriages and wear costumes like those from Dr. Osk. After an hour, the square is covered in a mixture of orange pulp and horse manure that smells strong and sweet and sour. Orange Sherry on foot rush back and forth to the sides of the square stacked with orange crates. र त्यो साइडहरुमा चाहिँ विभिन्न किसिमको अरेन्जहरुको क्रेटहरु चाहिँ राखेका हुन्थे हैन, बेचेर राखेको हुन्थ्यो। अरेन्जहरु भरेको क्रेटहरु टन्नै हुन्थ्यो र यताउति त्यो अरेन्जहरु टिप्ने लिने ओर्ने गरिरहेको देखिन्थ्यो। त्यो अरेन्ज थ्रोअर्सहरु चाहिँ त्यो अरेन्जले हिर्काउने मान्छेहरु चाहिँ त्यो अरेन्जहरु टिप्दै हैन, फिलिङ देयर सोल्जर्स ब्यागमा अथवा चाहिँ ब्यागी टप्समा अलि खुकुलो खालको लुगा लगाएको हुन्थ्यो। त्यो लुगाहरुको खल्तीहरुमा बकलीहरुमा चाहिँ उनीहरुले चाहिँ त्यो अरेन्जहरु टिप्दै भर्दै थिए हिर्काउनको लागि। एज सुन एज द कार्ट एप्रोचेस, जब त्यो हर्स क्यारेज आउँछ आइपुग्छ, दे चार्ज बम्बार्डिङ विथ अरेन्जेस, र बम्बार्डिङ चाहिँ वेमा चाहिँ उनीहरूले अरेन्जले चाहिँ हिर्काउँछन् उनीहरूलाई है। Orangery on foot are rushing around the square picking up oranges and filling their bags and clothes. When a horse-drawn cart comes by, they attack it with the oranges they have collected. Horses halt for a few minutes. केही समय त्यो घोडाहरु त्यहाँ रोकिन्छ। Oranges explode. Then the cart takes off again. त्यसपछि त्यो कार्ट फेरि जान्छ। The orange sherry chase it for a while. एकछिन लखर्छन् पनि त्यो क्यारेजलाई। Hurling the last of their supplies, they wear no protection and walk around with their hair caked in orange bits, juice running down from their faces. They wear no protection and walk around with their hair caked in oranges. है, उनीहरुको कपालभरि सबै सुन्तला orange beads, juice running down from their faces. त्यो सुन्तलाको रसहरु चुइरहेको हुन्थ्यो फेसबाट। Some have broken noses, कसैको नाक भाँचिएको हुन्थ्यो। Some claws aside of their face, arms and ribs, है, कसैले कसैको आर्म्स फेसमा समातिरहेका हुन्थे। दे होल्ड देयर हेड्स हाई साउटिङ देयर टिम्स वार क्राइज, र त्यही पनि उनीहरु चाहिँ आफ्नो टिमको जितको लागि चाहिँ उनीहरु चिचाइरहेका हुन्थे। The horses stop and oranges are thrown. Then the cart starts moving again and the orange throwers chase after it and throw the remaining oranges. They do not have any protection and end up covered in orange beads with juice running down their faces. Some of them are injured, but they continue shouting for their team. This is the moment we wait for all the year, says Sylvia. Sylvia भन्ने एकजना पार्टिसिपेन्टले भन्छन् कि यो चाहिँ नि एउटा यस्तो किसिमको अवसर हो, यस्तो किसिमको मोमेन्ट हो जसलाई उनीहरूले वर्षभरि कुरेर बसिरहेका हुन्छन्। होल्डिङ एन अरेन्ज कट इन हाफ अन हर आई राइट, र उनकोमा पनि सुन्तलाहरू देखिन्छ उनको चाहिँ आईमा है। आई विल बी ह्याप्पी टु हेभ अ ब्ल्याक आई टुमारो, र भोलि यो आँखा सुन्ने तापनि आँखामा केही चोट लागे पनि त्यसले खासै कुनै चाहिँ पीडा दिँदैन उनलाई। त्यो ह्याप्पिनेस, त्यो खुसीले गर्दाखेरि त्यो आईमा भोलि हुने जुनसुकै किसिमको चाहिँ जुन समस्याहरू हुन्छ हैन, ब्ल्याक आई टुमारो भनेको आईमा कुनै प्रब्लम भयो भने पनि त्यसको खासै उनीलाई दुःख मनाउँछ नि हुँदैन, किनभने त्यो मोमेन्ट उनीले त्यति इन्जोय गरेका हुन्छन् कि त्यसबाट पाइने कुनै पनि पीडा उनको लागि चाहिँ ठुलो हुँदैन। She sits with me sipping a glass of mulled wine. अब त्यो स्पाइसी वाइन छादै सुस्की लिँदै उनी चाहिँ न्यारेटरसँगै बसेकी थिइन्। आई थिङ्क कार्निभल इज गुड फर आवर फिजिकल हेल्थ, र उनको अनुसार चाहिँ नि यस्तो किसिमको फेस्टिभल भनेको चाहिँ नि साइकोलोजिकल हेल्थ, यो मानसिक हेल्थको लागि चाहिँ असाध्यै के छ त राम्रो छ, यो गुड छ। ड्युरिङ दिज 3 days 3 दिनसम्म हुने जुन गेम छ, जुन ब्याटल छ, आई क्यान लेट इट आउट all the frustrations I have built up during the year भनेको वर्षभरि जति पनि किसिमको पीडाहरू हुन्छ, जति पनि किसिमको फ्रस्ट्रेसन्सहरू हुन्छ, त्यो सबै चाहिँ के हुन्छ हट्छ,
त्यो जुन फेस्टिभलको कारणले गर्दाखेरि 3 दिनसम्मको जुन त्यो फेस्टिभलले त्यो ब्याटलले गर्दाखेरि उनीहरुमा चाहिँ कुनै पनि किसिमको चाहिँ पेनहरु माइजरीहरु फ्रस्ट्रेसन्सहरु टेन्सन्सहरु सबै मुक्त उनीहरु त्यो चीजबाट मुक्त हुन्छन् त्यो टाइममा सो आफ्टरवर्ड्स आई फिल रिफ्रेस्ड र त्यसपछि के हुन्छ एकदम रिफ्रेस्ड फिल गर्छन् जुन त पार्टिसिपेन्टहरुले अब्जर्भरहरुले अफ कोर्स एक्सिडेन्ट्स ह्यापन हो दुर्घटना हुन सक्छ किनभने इट्स अ वार अफ ऑरेन्जेस ब्याटल अफ ऑरेन्जेस सी एड्स पुशिङ द ऑरेन्ज अन हर सोलन आई अब सुन्निएको आँखाबाट उले चाहिँ त्यो ऑरेन्ज पुश गर्दै उले भन्छन् कि बट यु शुड ट्राई इट्स गुड फर यु तिमीले पनि ट्राई गर्नुपर्छ न्यारेटरलाई उनले चाहिँ स्पिकरलाई भन्दैछन् कि यो चाहिँ तिमीले पनि यो इन्जोय गर्नुपर्छ यो ट्राई गर्नुपर्छ है So Sylvia says that orange throwing carnival is the most exciting moment of the year. She holds an orange on her right eye. Right eye ma unko right eye ma orange cha. Orange unle hold gareko छिन्. Then she cut in half. Then she cut in half. That she cut in half. Okay. Sylvia also thinks that participating in the carnival is good for mental health. It allows people to release their frustrations and feel refreshed afterward. Even though accidents may occur, she still recommends trying it out. Sylvia sips on mulled wine while chatting with the person or with the speaker. है स्पिकरसँग कुरा गर्दैखेरि उनले चाहिँ वाइन स्पाइसी वाइन खाँदै यो फेस्टिभलको महत्त्वको बारेमा फेस्टिभलको चाहिँ जुन यसको चार्म यसको एट्र्याक्सन हैन यसको चाहिँ साइकोलोजिकल हेल्थको चाहिँ बेनिफिटको उनी कुरा गर्छन् I am curious to know that what it feels I admit. अनि स्पिकरले पनि भन्छन् कि त्यो कुरा जान्न कस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ नि बुझ्नको लागि उनी पनि एकदम चाहिँ अनुभव गर्नको लागि क्युरियस छन् भन्ने कुरा उनले स्वीकार्छन् है उनी पनि क्युरियस उनमा पनि क्युरियोसिटी छ त्यो फेस्टिभल प्रति जुन न्यारेटर छ जुन स्पिकर छ आई किप थिंकिङ आई एम वेयरिङ अ ह्याट र उनले चाहिँ आफूले ह्याट लगाएको छ कि छैन भनेर यसो विचार गर्छन् देन द पब्लिक आर नट सपोज टु जोइन इन द ब्याटल किनभने जसले ह्याट लगाउँछ त्यो ह्याट लगाउने मान्छेले चाहिँ नि के गर्ने रहेछ नि त त्यो ऑरेन्जले नहिर्काउने है जनरल रुल चाहिँ त्यो रहेछ कि जसले त्यो रातो जुन अघिमा माथि उल्लेख गरेको स्पेशल ह्याट छ जसले त्यो ह्याट लगाएको छ उलाई चाहिँ हतपति अट्याक नगर्ने रहेछन् इभन सो त्यही पनि सो द्याट डज नट सिम टु स्टप ह्याट वेयरर्स फ्रम थ्रोइङ द ओकेजनल ऑरेन्ज तर हान्दै नहान्ने भन्ने चाहिँ होइन कतै कतैबाट आउन सक्छ कसैले हान्न पनि सक्छ रिस्क चाहिँ हुन्छ नै तर पनि अलि हाई रिस्क चाहिँ हुँदैन त्यो ऑरेन्जले लाग्ने अथवा चाहिँ ऑरेन्ज सरीहरुले चाहिँ जुन हान्ने ऑरेन्ज सियरहरुले जुन ऑरेन्ज थ्रो गर्छ नि त्यो चाहिँ अलिकति प्रिभेन्ट चाहिँ गर्न सकिन्छ है तर 100% प्रिभेन्ट हुन्छ भन्ने चाहिँ होइन टु प्रिभेन्ट फर्दर ट्राभल भलन्टियर्स एडभाइज र त्यस्तै गरी अझ पनि बचाउको लागि त्यहाँ चाहिँ जुन भलन्टियर्सहरु हुन्छ नि त्यो भलन्टियर्सहरुले चाहिँ के गर्छन् भने एडभाइज द पब्लिक टु स्टे बिहाइन्ड प्रोटेक्टिभ नेट हुन्छ त्यहाँ एउटा चाहिँ प्रोटेक्टिभ नेट हुन्छ त्यो नेटको भन्दा बाहिर बस्नु भनेर चाहिँ मान्छेलाई एडभाइस गरिरहेको पनि देख्न सकिन्छ द नेटर इज क्युरियस अबाउट हाउ इट फिल्स टु पार्टिसिपेट इन द ऑरेन्ज ब्याटल उनी क्युरियस छन् यो ब्याटल कस्तो हुन्छ भनेर अनुभव गर्नको लागि बट ही इज अवेयर दैट द spectators are not supposed to join in because he is wearing a hat. However, some people with hats still throw oranges to avoid getting hit. The volunteers suggest that the spectators stay behind the protective nets. Forget the nets, says Masi, अर्को participant, and orange Sherry of the Morte team. यो मोर्टे टिमको सुन्तलाले हिर्काउने एकजना व्यक्ति यो नेट सेट फर्गेट गर यो जालसाला बिर्स्यो प्रोटेक्टिभ नेटको मतलब छैन भन्छ उनले with a gigantic skull on the back of his orange strand uniform. If you want to leave the carnival, you have to be in the middle of the battle. है यदि त्यो कार्निभललाई इन्जोय गर्ने हो भने त्यो कार्निभललाई चाहिँ इन्जोय गर्ने मनोरञ्जन गर्ने त्यसको मज्जा लिने हो भने चाहिँ हामी चाहिँ त्यो बीच के भन्छ हामी चाहिँ त्यो लडाईको त्यो वारको त्यो ब्याटलको बीचमा हामी हुनुपर्छ है त्यहाँ बीचमा बसेर त्यहाँ भित्रै छिरेर चाहिँ ब्याटलमा टेक पार्ट गर्नुको मजा छुट्टै छ त्यसकारण यो नेट सेटलाई बिर्स्यौ हैन उनले सबै प्रोटेक्टिभ सिलहरु के पनि चाहिदैन भन्छ उनले Massey, a member of Morte team who throws oranges, says that if you really want to experience the carnival
तिमी साँच्चै नै त्यो कार्निभल त्यो फेस्टिभललाई इन्जोय गर्न चाहन्छौ अनुभव गर्न चाहन्छौ एक्सपिरियन्स गर्न चाहन्छौ भने यु सुड बी इन द मिडल अफ द ब्याटल किन यो ब्याटलको बिचमा आफू सामेल नहुने एन्ड नट बिहाइन्ड द प्रोटेक्टिभ नेट्स ही सजेस्ट द्याट द नेट सुड बी फरगटन टु फुल्ली इन्जोय द फेस्टिभल यदि फेस्टिभललाई फुल्ली इन्जोय गर्न चाहने हो भने यो नेट्सलाई चाहिँ प्रोटेक्टिभ नेटलाई चाहिँ बिर्सिनुपर्छ आरन्ट यु अफ्रेड अफ गेटिङ हर्ट भनेर सोद्धाखेरि नेटरले तिमीलाई चाहिँ पीडा हुन्छ चोट लाग्छ भन्ने कुरामा चिन्ता लाग्दैन डर लाग्दैन भनेर सोद्धाखेरि सी लाफ्स उनी हाँस्छन् इफ यु कम्पेयर द रिक्स टु रस यु गेट अ ब्ल्याक आई इज अ स्मल प्राइस टु पे हुन्छ खासै गरी इफ यु कम्पेयर द रिक्स टु द रस यु गेट क्या त्यहाँको रिक्सलाई कम्पेयर गर्ने हो भने होइन त्यो जुन किसिमको रिक्स हुन्छ जुन किसिमको डर हुन्छ अ ब्ल्याक आई इज अ स्मल प्राइस टु पे है अ ब्ल्याक आई इज अ स्मल प्राइस टु पे he fills his top with oranges. A cart is approaching. Come on, throw your red hat away and come with me. भनेर स्पिकरलाई त्यो रातो क्याप्स्याप फाल्देऊ आऊ मसँग फाइट गर्न आऊ मसँग अरेन्ज ब्याटलमा चाहिँ टेक पार्ट गर्नको लागि भएर नेरेटरलाई बोलाउँछन् स्पिकरलाई बोलाउँछन् र ऊ जान्छ आई टेम्प्टेड जाउँ जस्तो लागेको थियो तर आई डिक्लाइन्ड तर राइटरले चाहिँ त्यो ब्याटल जोइन गरेनन् यो हाम्रो चाहिँ नि टेक्स्ट भयो अब हाम्रो ग्लोसरी मिनिङहरु वर्ड मिनिङ दिएको छु मैले फ्ल्यास अ सडन बर्स्ट अफ लाइट अर क्विक मोमेन्टरी इम्प्रेसन है बम फर्स्ट फलिङ ब्याकवर्ड एन्ड ल्यान्डिङ अन द बटक्स फर्स्ट मस अ सफ्ट नेट पल्पी मास अ सफ्ट वेट पल्पी मास हेक an expression of surprise or confusion plastered covered or smothered symbol a sign or representation of something freedom the state of being free or unrestricted rioting taking part in a violent public disturbance or a riot feudal relating to or characteristic of feudal system jerks sudden sharp and quick movements concussion a temporary loss of consciousness caused by a blow to the head shivering trembling quivering succession a series of events or people following one another in order retreat moving back or withdrawing from a place or situation hurl throw with force opponents a person or team that is competing against another in a contest or game clad clothed or dressed sludge a thick soft wet mixture of mud dirt or any other substance pulp a soft wet sharp shapeless mass of material stacked arranged in a neat pile or stack crates a large wooden or plastic container used for sortage or transport baggy tops loose fitting upper garments bombarding attacking with bombs or missiles like explode burst or shatter violently clutch grasp or seize something tightly or eagerly sipping drinking slowly mulled heated or spiced protective designed to protect or prevent harm gigantic very large use अब म्याच द फलोइङको मैले एन्सर यहाँ तयार गरिसकेको छु ए को हुन्छ मस भनेको 3 नम्बरको अ सफ्ट थिक मास और मिक्सचर हुन्छ जर्क टु मेक समथिङ मुभ विथ अ सडन सर्ट शार्प मुभमेन्ट बी नम्बर सी कन्कसन VI a temporary loss of consciousness hurl I number to throw something violently in a particular direction pulp the soft PII the soft part inside the fruits and vegetables clutch to hold something tightly samatnu ani sip to drink something taking a very small amount each time VIV Number B, true false. The tourists are informed to wear a red hat through public notices. True. Arancieri seem dressed in Doctor Who's costume. False. I opponent When a cart approaches, Arancieri run away from the square. False. The narrator feels bored during the festival parade. False. Bored feel gareka chhainन्
The volunteers encourage the visitors to join the battle. False. है. The narrator accepts Marcy's offer. उनले offer accept गर्दैनन् है, decline गर्छन् भनेर भनेको छ. अब जाउँ सीमा. Question number. What does the red hat symbolize? The red hat symbolizes the carnival itself, first one, and is a symbol of freedom worn in Roman times by freed slaves and during the Middle Ages on the heads of peasants rioting against feudal lords. किसानहरूले सामन्तीहरूसँग लडाईँ गर्दाखेरि अथवा चाहिँ विद्रोह गर्दाखेरि अथवा चाहिँ डेमोन्स्ट्रेसन गर्दाखेरि लगाएका थिए. रोमनले चाहिँ रोमन स्लेभहरूले लगाएका थिए फ्री भइसकेपछि, र त्यसकारण यो चाहिँ पुरै एउटा जात्राको फेस्टिभलको कार्निभलको सिम्बलको रूपमा लिएको छ. बी नम्बरमा छ. ए नम्बरको एन्सर यो भइहाल्यो भने बीमा छ. हाउ डज द नेरेटर फिल व्हेन सी वाइप्स हर फेस? उनले आफ्नो फेस जुन एउटा चाहिँ How does the narrator feel when she wipes her face? The narrator feels scared and shocked when she wipes her face and sees blood. Oh, sorry, narrator भनेपछि यहाँ सी रहेछ है. माथि मिस्टेक भयो. हीको ठाउँमा हामीले सी भनेर चाहिँ बुझ्नु पर्यो है. नेरेटर चाहिँ नि केटी रहेछ. What does the square look like after an hour battle of the oranges? After an hour long battle of oranges, the square is covered in a thick sludge and a mixture of orange pulp and horse manure, and it smells sharp, sweet, and sour. How do Orangery members chase the cart? The Orangery members chase the cart by charging toward it and bombarding it with oranges as soon as it approaches. Does Sylvia enjoy this carnival? Why? Yeah, Sylvia enjoys this carnival because she thinks that it is good for her psychological health, and during these 3 days, she can let out all the frustrations she has built up during the year. F number. Why does Marcy say forget the nets? Marcy says forget the nets because he believes that if someone wants to truly experience the carnival, they have to be in the middle of the battle, and the protective nets would prevent that. You might know about some unique festivals like Battle of Oranges. यस्तै किसिमको unique festival को बारेमा तिमीले जानेको होला, बुझेको होला, सुनेको होला. Strange festivals are celebrated in many parts of the world. Collect some information about any one of such festivals and share in the class भनेको छ. त्यही एउटा चाहिँ मैले तयार पारेको छु. Sure, I know some unique festivals like Battle of Oranges celebrated in many parts of the world. I am here going to talk about a unique festival celebrated in Spain called La Tomatina. It is held in the town of Bunol, Valencia on the last Wednesday of August each year. This is a tomato throwing festival where thousands of people gather to throw overripe tomatoes at each other. The festival usually starts with a greased pole climbing competition where people try to climb a pole to reach a ham placed at the top. Once someone successfully retrieves the ham, water trucks then spray the crowd to start the tomato fight. The origins of the festivals are unclear, but it is believed to have started in 1945 when a group of young people were denied access to a parade and began throwing tomatoes at each other instead. The following year, they brought their own tomatoes and the tradition continued. Today, participants from all over the world come to Bunol to take part in the festival, which lasts for about an hour. The town's streets are covered in a thick layer of tomato pulp by the end of the event, and participants are encouraged to wear old clothes and goggles to protect their eyes. La Tomatina has become a popular tourist attraction and has been featured in various movies and TV shows.
The event also brings economic benefits to the town as many local businesses and vendors set up stalls to cater to the thousands of visitors who come for the festival. Okay, यो चाहिँ नि हाम्रो फर्स्ट टेक्स्टको एक्सप्लेनेसन एज वेल एज सल्युसन्स अफ सम क्वेसन्स गिभन देयर है। अब यो चाहिँ नि हाम्रो फर्स्ट टेक्स्ट भयो। अब त्यसपछि अब अरू दुईटा भिडियोहरू चाहिँ मैले सेकेन्ड टेक्स्ट र ग्रामर सेक्सनको बनाउने छु। च्यानललाई हेर्दै गर्नु होला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। र यो भिडियो तयार पार्ने क्रममा मैले यो प्रेजेन्टेसन गर्दाखेरि केही कमी कमजोरीहरू चाहिँ नि भएको छ भने तल कमेन्टमा लेखिदिनु होला र केही मिस्टेकहरू केही गल्तीहरू हुन गएको छ भने क्षमा चाहन्छु। र यदि कसैलाई चाहिँ नि केही कुराहरू सजेस्ट गर्न मन छ भने तल कमेन्टमा चाहिँ पक्कै पनि लेख्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो अन्त भएको छ, आजको भिडियो समाप्त भएको छ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, मेरो जुन यस ड्रिम्स लर्निङ युट्युब च्यानल छ, जसले हेर्नुहुन्छ सब्स्क्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै भिडियोहरू बनाउनको लागि मलाई मोटिभेट हुन्छ। हस्त, धन्यवाद।